हितोपदेश 28 को 4 पद। व्यवस्थाहीन मानिसले दुष्टहरूको प्रशंसा गर्छन्, तर व्यवस्था मान्नेहरूले तिनीहरूको विरोध गर्दछन्। Those who forsake the law praise the wicked, but those who keep the law strive against them. So के भन्दैछ, जसले चाहिँ व्यवस्थालाई लत्याउँछ, अनि जुन चाहिँ मान्छेले चाहिँ व्यवस्थालाई अवहेलना गर्छ, forsake भनेको चाहिँ के हो, अवहेलना गर्नु, त्यो भनेको चाहिँ त्यसलाई छोड्नु, त्यसलाई त्यागिदिनु भनेको। अनि त्यस्ता मानिसहरूले चाहिँ के गर्छ अरे, दुष्टहरूको धेरै प्रशंसा गर्छ अरे। ललाई यहाँ जुन चाहिँ यहाँ वर्ड युज गरेको छ त्यसलाई टोरा भनेको छ। टोरा भनेको के हो, द्याट इज द ल अफ द लर्ड, परमेश्वरको व्यवस्था हो। सो हितोपदेश 28 को 4 पदले भन्दैछ, व्यवस्थालाई अवहेलना गर्ने मान्छेले चाहिँ दुष्टहरूको पुरा प्रशंसा गर्छ, किनभने उनले व्यवस्थालाई नै के गरेको छ, लत्याएको छु। आफै पनि के छ, ललेस छ। अनि उसलाई त्यस्तै कुराहरू मनपर्छ, जस्तो कि उदाहरणको लागि कतिजना मान्छेले शिक्षाको कुरा, अनुशासनको कुरा सुन्न थाले, के हुन्छ, उसलाई निन्द्रा लागेर आँखाहरू बन्द भएर हुन्छ। तर चाहिँ ठट्टा, उत्तौलोपना, कसैलाई खसाल्ने कुरा छ भने के हुन्छ, एकदम फ्रेस हुन्छ। त्यो कुरासँग ऊ के भइहाल्छ, सजिलैसँगले ऊ कोप गर्न सक्छ। किन भन्दाखेरि चाहिँ उसले व्यवस्थालाई लत्याएको छ। त्यसले गर्दाखेरि उसलाई के मनपर्छ, त्यसको विपरीत कुराहरू मनपर्छ। जस्तो प्रार्थनाको कुरा मन पर्दैन, वचनको कुरा मन पर्दैन, शिक्षाको कुरा मन पर्दैन। तर ठट्टा, उत्तौलोपना, दिमागी कुराहरू छ भने के गर्छ, त्यसलाई मन पराउँछ। अनि बाइबलले के भनेको छ, त्यसलाई अन्तको दिनमा भयानक समय आउँछ, मानिसहरू के हुन्छ, साँचो कुरालाई, पक्का कुरालाई सहन नसक्नुहुन्छ। तर यस्तै उत्तौलो, दिमागी, परमेश्वर भन्दा बरु सुख विलासलाई मान्ने हुन्छ। त्यो चाहिँ के हो, द्याट इज अ साइन। त्यो चाहिँ साइन हो। सो यो सिम्टम हामीमा पनि धेरैपल्ट देखा पर्छ, हामीहरू हरेकमा पनि त्यो सिम्टम देखा पर्छ। परमेश्वरको कुरालाई साह्रै मन नपराउने, अनि तर हामीलाई यस्तो दिमागी उत्तौला कुराहरू हामीलाई मनपर्छ। किन मनपर्छ भन्दाखेरि चाहिँ किनभने शरीर चाहिँ मृत्युको व्यवस्थाको अधीनमा नै काम गरि नै रहेको हुन्छ शरीरमा चाहिँ। तर यद्यपि हामी त्यसको ऋणी त छैनौँ, प्रभुले त्यसको ताबना तिर्नु भएको छ। अब हामी के भन्नु, पापको व्यवस्थाको अधीनमा छैनौँ। रोमीको किताब 8 अध्यायको 11 पदले हामीलाई भन्छ कि अब हामी वी आर नो लङ्गर स्लेभ टु सिन, हामी त्यसको अधीनमा छैनौँ। तरै भए तापनि शरीरको टेन्डेन्सी चाहिँ त्यही छ। अनि त्यसबाट हामी बाहिर निस्किनु हो भने हामीलाई परमेश्वरको वचनले सिकाएको छ कि हामीले प्रभु यीशु ख्रीष्टको विचारलाई धारण गर्नुपर्छ। जब पनि एउटा मान्छेले प्रभु यीशु ख्रीष्टको विचारलाई धारण गर्छ, त्यहाँदेखि चाहिँ उसको शरीर पनि के हुन्छ, त्यस्तो अव्यवस्थित अथवा ललेसनेसबाट बाहिर निस्केको हुन्छ भनेर बाइबलमा लेखेको छ। पहिलो पत्रुस 4 अध्यायको 1 पदमा हामी घरिघरि यो वचनलाई पढ्ने गर्छौँ है। सो भन्दैछ, व्यवस्थालाई अवहेलना गर्ने मानिसहरू, व्यवस्थालाई अवहेलना गर्ने। सो त्यो व्यवस्थालाई चाहिँ किन मानिसहरूले अवहेलना गर्छ भन्दाखेरि चाहिँ किनभने व्यवस्था जब पनि मान्छेले अवहेलना गर्छ, त्यहाँ चाहिँ के आउँछ, दुष्टता आउँछ। सो दुष्टता आउनुको लागि चाहिँ पहिला व्यवस्था हट्नुपर्छ। ललेसनेस, जब ल इज रिमुभ्ड, अब हेर्नुहोस् है, व्यवस्था जब पनि हट्छ कुनै ठाउँबाट, त्यहाँबाट के हुन्छ, त्यहाँ चाहिँ दुष्टता आउँछ, दुष्टता आइहाल्छ। अनि के हुन्छ, अब एउटा सिम्पल उदाहरण दिन चाहन्छु, हामी सबैजनाले बुझ्ने। एउटा क्लासरुममा त्यो क्लासरुममा चाहिँ टिचर पनि छैन, कोही पनि छैन, र नानीहरू मात्रै छ भने के हुन्छ त्यो क्लासरुम, त्यो क्लासरुमको अवस्था कस्तो हुन्छ, हजुर, भताभुङ्गै हुन्छ नि। जसुकैलाई जे गर्नु मन परिरहेको, जिस्काइरहेको, ठेलिरहेको, लडाइरहेको। तर टिचर आउने बित्तिकै के हुन्छ, साइलेन्ट हुन्छ नि। किनभने त्यहाँ एउटा ल आयो नि त, मतलब त्यो टिचर त ल होइन, तर ललाई एक्जिक्युट गर्ने व्यक्ति आयो। त्यो आउने बित्तिकै के भयो, त्यो क्लासभित्र एउटा माहौल आइहाल्छ। सो स्टुडेन्ट्सको नर्मल फर्स्ट रिएक्सन चाहिँ के हुन्छ, आज त टिचर नआए पनि हुन्छ, झन् एकदमै छुच्ची टिचर छ भने त के हुन्छ, ऊ आएन भने त आज त क्या मजा आयो छैन है, किनभने हामीलाई हप्काउने, हामीलाई गाली गर्ने छँदै छैन भनिकन उनीहरूले भन्ने गर्छन् अथवा सोच्छ। हामी त्यसरी सोच्ने, मैले हाम्रो हरेकको अवस्थामा हामी त्यसै सोच्छौँ। यदि त्यहाँ गाइड छैन, एउटा टिचर छैन भने चाहिँ के हुन्छ,
लथालिङ्गै भइहाल्छ। त्यस्तै प्रकारले हाम्रो जीवनको हरेक निर्णयमा पनि व्यवस्था जब पनि हट्छ हाम्रो जीवनबाट त्यति बेला चाहिँ के आउँछ, त्यति बेला चाहिँ त्यहाँ दुष्टता आउन थालिहाल्छ। सो शैतानलाई पनि थाहा छ त्यसले त्यसको राज्यलाई ल्याउनु हो भने चाहिँ पहिला के गर्नुपर्छ, त्यसले त्यहाँ ललेसनेसलाई ल्याउनु पर्छ। सो जब आदम र हवाले त्यो नखानु भनेको रुखको फल खायो त्यति बेला के भयो भन्दाखेरि चाहिँ एउटा अनआज्ञाकारिता मात्रै थिएन, तर त्यहाँ के इस्टाब्लिस हुँदै थियो, ललेसनेस। परमेश्वरले नगर भनेको कुरालाई उनले गर्नु चाहिँ के हो, ललेसनेसलाई इस्टाब्लिस गर्नु हो। सो जब पनि त्यो स्थापित हुन्छ शैतानले त्यो ठाउँमा काम गर्ने मौका पाउँछ। शैतानले त्यो ठाउँमा लिगल राइट पाउँछ। लिगल राइट त्यसले पनि कानुनी अधिकार नपाइसँग चाहिँ केही पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन। हामीले अयुबको विषयमा जुन चाहिँ बातचित भएको छ परमेश्वरको सभामा, त्यसमा हामी थाहा पाउँछौँ कि तपाईँले सबै कुरा सुरक्षा हाल्नु भएको छैन, मलाई छुनु त दिएको छैन, एकपल्ट छुनु त दिनुहोस् न। त्यसले के गर्छ, परमेश्वरकोबाट पर्मिसन माग्छ। सो एउटा हाम्रो जीवनमा केही कुरा गर्नु छ भने चाहिँ त्यसले परमेश्वरकोबाट पर्मिसन पाएन भने त्यसले गर्नु पाउँदैन। फर्स्ट थिङ, नम्बर 1 कुरा। सेकेन्ड थिङ चाहिँ त्यसले कति बेला गर्नु पाउँछ, जब हामी आफै ललाई के गर्छौँ, ब्रेक गर्छौँ। ललाई आफै ब्रेक गर्छौँ भने चाहिँ त्यहाँदेखि त्यसले लिगल राइट पाउँछ। लिगल राइट पाउँछ अनि के हुन्छ, त्यहाँदेखि चाहिँ त्यसले त्यो मान्छेको जीवनमा काम गर्न थाल्छ। अब हेर्नुहोस् है, म तपाईँलाई एउटा उदाहरण बताउन चाहन्छु। प्रभुलाई नचिन्ने हाम्रो अन्य मित्रहरू, अरू मानिसहरू जसले प्रभुलाई चिन्दैन, उनीहरू जो परमेश्वरको ल अनुसार हिँड्छ नि, उनीहरूको जीवनमा पनि शैतानले केही गर्नु पाएको हुँदैन। एउटा राम्रोसँगले डिसिप्लिन घरको, एउटा राम्रो परिवारको, जसले प्रभुलाई चिन्नु पनि चिन्दैन तर उनीहरूकोमा के छ, एउटा ल चाहिँ छ। त्यो घरमा आमा बाउलाई इज्जत गर्छ, छोराछोरी पनि भनेको टेर्ने, झुट बोल्दैन, चोर्दैन। त्यो त अब एउटा के भन्नु, एउटा संसारभरि नै अब मानिलिएको एउटा मान्छेको ल त मान्छेको हृदयभित्र नै छ नि त, प्रभुलाई नचिने तापनि। त के छ, त्यसलाई पनि फलो गर्नेको घरमा के हुन्छ, शैतानले काम गर्नु पाउँछ? पाउँदैन नि, पाउँदैन। तर एउटा प्रभुलाई चिन्ने व्यक्ति जसको घरमा चाहिँ ल नै छैन, व्यवस्थै छैन, ललेस छ, त्यसलाई झन् बेसी सताउँछ शैतानले। अनि बाइबलले त भनेको छ परमेश्वरको बालकलाई फेरि शैतानले छुन्दैन भनेको छ। अन्त कसरी चाहिँ छुयो त? कसरी छुयो भन्दाखेरि चाहिँ किनभने देयर इज द एब्सेन्स अफ ल। सो बाइबलमा भनेको छ जसले चाहिँ व्यवस्थालाई अवहेलना गर्छ, सो तिम्रोमा क्षमता छ, यु क्यान फोरसेक द ल। व्यवस्थालाई फोरसेक गर्ने क्षमता चाहिँ आफ्नो आफ्नोमा छ। आज संसारभरि कुनै पनि यस्तो घर छैन होला जहाँ बाइबल छैन। मोस्ट अफ द प्रभुलाई विश्वास नगर्ने मानिसहरूको घरमा पनि बाइबलहरू छ। आज जस्तो गिडियन सोसाइटी, बाइबल सोसाइटी जस्तो संसारमा थुप्रो बाइबल सोसाइटी छ जसले बाइबलहरू बाँड्छ। तर बाइबल राख्यो भन्नेमा यस्तो बाइबल देखाएर चाहिँ भूत भाग्छ भन्ने चाहिँ नसोच्दा पनि हुन्छ। त्यो वचन चाहिँ कति बेला वचनले हामीलाई स्वतन्त्र बनाउँछ, कति बेला वचनले हामीलाई स्वतन्त्र बनाउँछ? When you know the truth, you shall know the truth and the truth shall set you free. बाइबलमा त्यति मात्रै भनेन, ट्रुथ विल मेक यु फ्री भनेन। यु shall know the truth, तिमीले सत्यलाई जान्ने छौ। अनि जानिसकेपछि चाहिँ सत्यले तिमीलाई के बनाउँछ? स्वतन्त्र बनाउँछ। यसलाई यतिकै फोल्ड गरेर राम्रो कभर लगाएर महँगो दामको किनेर राखेर केही पनि हुनेवाला छैन। तर when you start to know the truth, what is the truth? सत्य चाहिँ के हो त? सत्य चाहिँ परमेश्वरको ल हो। सत्य चाहिँ परमेश्वरको वचन हो। दाउदले भनेको छ, लर्ड आई लभ योर ल, म तपाईँको व्यवस्थालाई प्रेम गर्छु। म तपाईँको व्यवस्थालाई भजन सङ्ग्रह 119 मा घरिघरि भनेको छ, म तपाईँको व्यवस्थालाई प्रेम गर्छु, म तपाईँको व्यवस्थालाई प्रेम गर्छु, म तपाईँको व्यवस्थालाई प्रेम गर्छु। तर अब व्यवस्थाहीन मानिसहरूले चाहिँ के गर्छ? दुष्टहरूको प्रशंसा गरिरहन्छ उसलाई, किनभने उसलाई दुष्टता पुरा मनपर्छ। दुष्टता मनपर्छ किनभने बाइबलमा लेखेको छ भजन सङ्ग्रह 10 अध्यायको 3 पद,
हेरौँ त हामी भजन संग्रह सबैले खोल्नुहोस् 10 अध्यायको 3 पद Psalms 10 verse 3 खोलौँ न सबैले। यहाँ के भनेर लेखेको छ, किनभने दुष्टहरूले आफ्नो हृदयको इच्छा अनुसार अहंकार गर्छ र लोभीले चाहिँ परमप्रभुलाई त्याग गर्छ र उहाँलाई हियाउँछ भनेको छ। खोले तिमीले भजन संग्रह 10 को 3 पद सबैले खोलेर पढ, एकपल्ट हेर के भनेर लेखेको छ। मुख खोलेर पढ्नु पर्दैन, तर पढ, रिड इट टु योरसेल्फ, किनभने सत्यलाई जानेपछि मात्रै स्वतन्त्र हुन्छ है। हेर यहाँ के भन्दैछ, for the wicked boasts of the evil, boasts of the desire of his soul, and the one greedy for gain curses and renounces the Lord. So के भन्दैछ, दुष्टले चाहिँ के गर्छ, आफ्नो हृदयको इच्छा अनुसार अहंकार गर्छ। अब बाइबलले दुष्ट कसलाई भनेको छ, जसले व्यवस्थालाई के गर्छ, अवहेलना गर्छ, लत्याउँछ। बाइबलले चाहिँ त्यसलाई दुष्ट भनेको छ। सो परमेश्वरको व्यवस्थालाई लत्याउने बित्तिकै त्यो मान्छे केसको क्याटेगोरीमा आउँदो रहेछ, दुष्टको। अन्त त कयनलाई भनेपछि त्यो कतापट्टिबाट थियो, दुष्टपट्टिबाट थियो। किन भन्दाखेरि चाहिँ त्यसले यद्यपि आदम र हवाको छोरा थियो, तर भए तापनि उसले आफ्नो मनभित्रबाट के गरिसकेको थियो, व्यवस्थालाई लत्याइसकेको थियो। सो व्यवस्थालाई लत्याउने चोइस चाहिँ आफ्नो आफ्नो ग्रहण गर्ने र लत्याउने चोइस आफ्नो आफ्नो। आज हामी सिकाउन सक्छौँ, लले यसरी भन्छ, परमेश्वरको ल यो हो, परमेश्वरको ल यो हो, तर त्यसलाई तिमीले रिसिभ पनि गर्न सक्छौ, त्यसलाई तिमीले के पनि गर्न सक्छौ, लत्याउनु पनि सक्छौ। सो दुष्टले चाहिँ के गर्छ, बाइबलले दुष्ट चाहिँ त्यो मान्छेलाई भन्दो रहेछ जसले व्यवस्थालाई लत्याएको छ, परमेश्वरको ललाई, टोरालाई जसले लत्याएको छ, त्यसलाई चाहिँ दुष्ट भनिकन सम्बोधन गर्दो रहेछ। अनि त्यसले त्यो आफै दुष्ट मात्रै होइन, त्यसले दुष्टहरूको पनि प्रशंसा गर्दै हिँड्छ। दुष्टतालाई उसले पुरा राम्रो भन्छ, डिफेन्ड गरिहाल्छ दुष्टतालाई। किनभने कुन चाहिँ पक्षमा छ, दुष्टको पक्षमा छ नि त। सो दुष्टले कसलाई डिफेन्ड गर्छ, धार्मिकतालाई गर्छ डिफेन्ड। हजुर, दुष्टले दुष्टतालाई डिफेन्ड गर्छ, त्यसकै टिममा त्यसले डिफेन्ड गर्नु थालिहाल्छ नि। किनभने त्यो के हो, त्यो शैतानपट्टिको भइहाल्यो। एउटा मान्छे चाहिँ नि शैतानपट्टिकोबाट हुनुको लागि चाहिँ पहिला के गर्छ, शैतानले त्यो मान्छेको जीवनबाट ललाई अवहेलना गर्न सिकाउँछ। अन्त जस्तो जुनै पनि गलत कुरा छ, यदि तिम्रोमा त्यो ठाउँमा डिफेन्ड गर्ने एटिट्युड आइरहेको छ नराम्रो कुरालाई भने चाहिँ याद राख्नुपर्छ, त्यो ठाउँमा तिमी के छौ, तिमी ललेस छौ, त्यो ठाउँमा चाहिँ तिमी व्यवस्थाहीन छौ। जस्तो कि कतिजना मान्छेले कतिवटा दुष्टतालाई डिफेन्ड गर्छ नि, डिफेन्ड गर्छ, त्यसलाई के भन्छ, उनीहरूले दुष्टतै मानिलिँदैन। जस्तो कि समलैङ्गिकताहरू छ नि, त्यसलाई के गर्छ, परमेश्वरले नै उनीहरूलाई त्यस्तै बनाएको, परमेश्वरले नै उनीहरूलाई त्यस्तै बनाएको, परमेश्वरले बनाउनु भएकै होइन। त्यो त के हो, द्याट इज अ स्पिरिट। त्यो स्पिरिटले ऊ भित्र के गर्दैछ, सक्रिय रूपमा काम गर्दैछ। त्यो मानिसमा त केही गल्ती छैन, त्यो मानिसलाई त परमेश्वरले बनाउनु भएको हो। तर हिब्रूको किताब 1 अध्यायको 9 पदले के भन्छ, तपाईले दुष्टतालाई घृणा गर्नुहुन्छ, धार्मिकतालाई प्रेम गर्नुहुन्छ। प्रभु त पापीलाई बचाउन आउनु भएको हो, घिनलाग्दो मान्छेलाई बचाउन आउनु भएको, तरै भए तापनि दुष्टतालाई उहाँले के गर्नुहुन्छ, घृणा गर्नुहुन्छ। अब हामी भित्र चाहिँ एउटा थट फ्लोट हुन्छ, परमेश्वरले नै उसलाई त्यस्तो बनाउनु भएको हो। किनभने त्यो एरियामा हामीले परमेश्वरको ललाई के गरेको छैनौँ, बुझेकै छैनौँ। अब त्यो ल कहाँबाट आउँछ, त्यो एरियाको ल कहाँबाट आउँछ, वेयर डज इट कम फ्रम, टोराबाट आउँछ नि त। अन्त त्यहाँ के भनेको छ, तिमीले ललाई के दुष्ट मान्छेले चाहिँ के गर्छ, दोज हु फोर्सेक द ल उसले फोर्सेक गरेको छ ललाई, त्यो एरिया मैले पढ्दै पढ्दैन, थाहै छैन के भन्छ वचनले। इफ यु नो व्हाट द वर्ड टेल्स अस, परमेश्वरको वचनले चाहिँ यसरी भन्छ। सो हामीले हेर्यौं प्रस्थान, लेवी, गन्ती, व्यवस्था 4 वटा किताबमा त्यसको विषयमा प्रशस्त मात्रामा सिकाएको छ।
तर तिमीले पढेकै छैनौ। शैतानले के भन्छ, नपढाइ। प्रभु यीशु ख्रीष्टले क्रुसमा सिद्धियो भनेको छ, त्यो त पढ्नु हुँदैन है। त्यो पढ्यो भने त अब डल्लै व्यवस्था पो मान्नुपर्छ है। पौलले लेखेको थियो एउटा चिठी, व्यवस्थालाई पालन गर्ने व्यवस्थाद्वारा जिउँछ भन्ने कुरालाई उल्टा इन्टरप्रेट गरेर के गरे, अब परमेश्वरले दिनुभएको आज्ञालाई बिर्स्यो उसले, कमान्डमेन्टलाई के गर्यो उसले लत्यायो। किन भन्दाखेरि चाहिँ शैतानले एउटा सीड अफ एनिमिटी हैन, मूर्खताको या शत्रुताको बिउलाई त्यसले रोपिदिएको हुन्छ। अनि के भयो, अब उसलाई परमेश्वरले नै त्यस्तो बनाउनु भएको हो भनेर आर्गुमेन्ट आउन थाल्छ। होइन, परमेश्वरले त्यस्तो बनाउनु भएको होइन नि। यहाँ यसरी भन्दैछ वचनमा चाहिँ यसरी भनेको छ, पुरुषसँग एउटा स्त्री र पुरुषको विवाह वास्ते नगर्नु, स्त्रीसँग स्त्री र पुरुषको विवाह वास्ते नगर्नु भनेर सिकाएको छ नि त त्यहाँ होइन। तर उसलाई ल थाहै छैन, उसले के भन्छ, परमेश्वरले लभ गर्नु भनेको छ, परमेश्वरले माया गर्नु भनेको छ। अनि त्यो कुरालाई लिकन उसले परमेश्वरको ललाई के गर्दैछ, अवहेलना गर्दैछ। त्यो मान्छेलाई घृणा गर्नु होइन नि, हामी प्रार्थना गर्ने काम हो नि हाम्रो। तर त्यो घृणित कुरालाई चाहिँ, त्यो घृणित कामलाई चाहिँ हामीले घृणा गर्नुपर्छ। ल छैन भने चाहिँ नि मान्छेले पाप के हो त्यो पनि जान्दैन। बाइबलमा के भनेको छ, लले चाहिँ के देखाउँछ, सिनलाई देखाउँछ। किन मान्छेले ललाई हटाउन चाहन्छ, किन चाहिँ ललाई हटाउन चाहन्छ भन्दाखेरि चाहिँ किनभने लले केलाई देखाउँछ, सिनलाई देखाउँछ भनेको छ बाइबलमा होइन। रोमीको किताब 7 अध्यायमा गएर हामीले पढ्यो भने ल आउने बित्तिकै के भयो, लले चाहिँ सिन के हो भन्ने कुरालाई मलाई देखाइदिन्छ। हामी हेरौँला रोमीको किताब 7 अध्यायको 7 पदमा के भनेको छ, तब हामी के भनौँ, व्यवस्था पाप हो? त्यसो नहोस्, तापनि व्यवस्था नभएदेखि म पाप थाहै पाउने थिइनँ, किनकि तैँले लोभ नगर भन्ने व्यवस्थाले नभनेको भए लोभ थाहै पाउने थिएन। सो बाइबलले भन्दैछ व्यवस्थाले चाहिँ के देखाउँछ, पापलाई देखाउँछ। व्यवस्था चाहिँ के पाप हो भन्दैछ होइन। तर व्यवस्थाले चाहिँ इक्जाम्पल दिएको छ, तैँले लोभ नगर भनेर नभनेको भए लोभ मैले थाहै पाउने थिइनँ। मान्छे के हुन्थ्यो, लोभी भएको स्वार्थी, एउटा मान्छे स्वार्थी भएको हुन्थ्यो। अनि उसले कहिले पनि रियलाइज गर्ने थिएन कि यो स्वार्थीपन चाहिँ के हो, पाप हो भनेर उसले कहिले पनि रियलाइज गर्ने थिएन। सो लले के गर्यो, पापलाई एक्सपोज गरिदिन्छ। जुन कुराले पापलाई देखाउँछ मान्छेले के गर्छ बरु भन्दा त्यही नै ललाई नै हटाइदेऊ। नरहेकी बाँस नबजेकी बाँसुरी भन्छ नि, त्यस्तै त्यही हटाइदियो भने के भयो, तिमी पनि आफ्नै जियो, मलाई पनि आफ्नै, हामी दुवैजना सञ्चसँगले जिउनु सक्छौ। बाइबलले भनेको छ न्याय नगर, टक्कै मिलाइदिन्छ, त्यहाँ ठ्याक्कै मिल्छ। न्याय नगर भनेको छ, हिजो हामीले न्याय नगर भन्ने सिक्यो नि त है। अब ललाई थाहा छैन भने के हुन्छ, मान्छेले लले त मलाई देखाउँछ नि, हे तैँले त्यसो गर्नु हुँदैन, कसैले तँलाई कसैलाई तैँले ऋण दिएको छस्, अनि त्यो ऋण दिँदाखेरि चाहिँ उसले त्यो ऋणको बदलीमा के दिएको छ, ग्यारेन्टी चाहिँ उसको एउटै लुगा मात्रै दिएको छ भने तैँले के गर्नु, सूर्य अस्त हुनुभन्दा अगाडि के गर्नु, तैँले फर्काइदिनु। लले कस्तो शक्तिशाली कुरा गरेको छ नि, किनभने राति त्यो चिसोमा सुत्यो भने, त्यसले परमेश्वरलाई पुकारा गर्यो भने त्यहाँ तँलाई दण्ड आउँछ है। यति साह्रो बेसी लको ब्युटी छ नि। तर के गर्दैछ, मान्छेले ललाई नै निकालिदिन्छ। किनभने ल निकाल्यो भने लले के गर्दैन, अब त्यो मान्छे जीवनमा उसलाई दोष नै लाग्दैन, अन्त त कतिजना मान्छे आज ल छैन भन्नेको कारणले गर्दाखेरि आज मान्छेहरू यति साह्रो अवस्थाहीन जीवनलाई दिइरहेको छ। यति साह्रो प्रभुको देहमा, बडी अफ क्राइस्ट भित्र, चर्च भित्र आज यति साह्रो नराम्रो कुराहरू छ, समलैङ्गिकता छ, ट्रान्सजेन्डरहरू छ, केटाहरू केटी बनिँदैछ। किन? बिकज यु से देयर इज नो ल। लले त उसलाई बताउने थियो खासमा। अनि हाम्रो मान्छेहरू यति साह्रो कमजोर छ आजको दिनमा, अलिकति पक्का सिद्धान्त पनि के नगर्ने छ, सनै नसक्ने छ। बाइबलमा भनेको छ, दोस्रो तिमोथी 4 अध्यायमा भनेको छ, अन्तको दिनमा मान्छेहरू कस्तो हुन्छ, पक्का सिद्धान्तलाई सहन नसक्ने हुन्छ। अलिकति केही भन्यो लागिहाल्यो, अफेन्ड भइहाल्यो, किनभने उसलाई सानोदेखि नै के सिकाएको छ, ललेसनेस, लको बारेमा केही पनि सिकाएको छैन।
लको बारेमा केही सिकेको छैन। लले चाहिँ बारेमा के भनेको छ, लले चाहिँ यहाँ रोमीको किताब 7 अध्यायको 7 पदले के भन्दैछ, हामीलाई के गरिदिन्छ, दोष देखाइदिन्छ, यसले देखाइदिन्छ, पाप देखाइदिन्छ। अनि इफिसीको किताब 4 अध्यायको 13 पदमा के भनेको छ, तिनीहरूको पाप देखाइदिँदाखेरि 5 अध्यायको 13मा तिनीहरूको पाप देखाइदिँदाखेरि के हुन्छ, अँध्यारोको कुरा उज्यालोमा आउँछ भनेको छ नि त। केले देखाउँछ पाप चाहिँ, लले देखाउँछ नि त, लले देखाउँछ। पाप देखाउने काम चाहिँ लले गर्छ। अनि त्यो देखाउँदाखेरि चाहिँ बाइबलले भन्दैछ अँध्यारोको कुरा चाहिँ के हुन्छ, उज्यालोमा आउँछ, उज्यालोमा आउँछ। जस्तो कि उदाहरणको लागि मलाई थाहै छैन, लै थाहा छैन। जस्तो कि सिम्पल उदाहरणको लागि ट्याटुको बारेमा मलाई लै थाहा छैन, कसैले पनि बताएकै छैन, अनि त्यो विषयमा कहिले पनि प्रचार गरेन भन्ने के हुन्छ, उसले ट्याटु गरे नि शरीरमा। तर लले चाहिँ के भनेको छ, ट्याटु नगर भनेको छ। अब लले थाहा नहुँदाखेरि त उसलाई के भइरहेको थियो, ट्याटु गरेर भयङ्कर भएर हिँड्दाखेरि त थाहा पाउने बित्तिकै के भयो, अब उसको दोष देखा पर्यो। अब त्यो दोष देखापछि के हुन्छ, त्यो मान्छेको जीवनमा उसले पश्चाताप गर्छ नि त, रिपेन्ट गर्छ नि त, रिपेन्ट गर्छ। अनि त्यो रिपेन्टेन्सले चाहिँ उसलाई कहाँ पुर्याउँछ, लाइफमा पुर्याउँछ। तर यदि उसलाई कसैले पनि ल भनेन भने के हुन्छ, उसले गरिरहेको हुन्छ, उसले शरीरभरि किताब एउटा पन्ना जस्तै, रफ पेपर जस्तै उसको शरीर चाहिँ शैतानको रफ पेपर, न्युज पेपर जस्तै हुन्छ। हामी एक ठाउँमा गएका थियौँ सेवकाईमा, एउटा भाइ रहेछ विदेशी भाइ, यति साह्रो यहाँनिर कहीँ पनि छैन उसको शरीरमा नखोपेको। यसो हेरे केस काट्नु गएको थियो हामी पनि त्यहाँ, भयो ऊ पनि रहेछ त्यहाँ केस काट्नु, कहीँ पनि छैन। एकछिनतिर उसको केस खौरे भएर यहाँ तालुभरि पनि रहेछ, केसले छोपिराखेको छ, त्यो पनि देखेँ है। अनि उसलाई कति गर्व लागिरहेको थियो, त्यो देख्दाखेरि माया लाग्यो त्यो भाइलाई देखिकन, माया लाग्यो। अहिले त ऊ जवान छ, अहिले त उसलाई केही जस्तो पनि लागेको छैन। अहिले त उसलाई सबैले उसको त्यो एउटा हिँड्दै गरेको वकिङ न्युज पेपर जस्तो देख्छ, उसलाई सबैले हेरिदिन उसलाई भयङ्कर लाग्छ। तर एक दिन के हुन्छ, त्यो उसको लागि दोषको कारण हुन्छ। सो उसलाई कसैले ल सिकाइदिएको भए के हुन्थ्यो होला, के हुन्थ्यो होला, उसलाई कसैले सिकाइदिएको भए, तर कसैले सिकाउने आँट नै गरेन। किन, मन दुख्छ, रिस उठ्छ, उसको जिन्दगी हो, है हामीले हस्तक्षेप गर्नु हुँदैन, हो हामीले पाउँदैनौँ कसैको जीवनमा हस्तक्षेप गर्नु। तर लले चाहिँ के गर्छ, देखाउँछ। हेर्नुहोस् है, नचोर भन्ने मान्छे छैन। यदि तैँले चोरी नगर्नु भन्ने ल नै नआएको मान्छेले के गरिरहेको हुन्थ्यो, चोरी गरिरहेको हुन्थ्यो। अनि चोरी उसको लागि ठिकै हुन्थ्यो। तपाईँ आफै सोच्नु, अब आफैले चोर रहेछ भन्दा आफूलाई केही जस्तो पनि लाग्दैन, तर आफ्नो चोरी दियो भने कस्तो लाग्छ हजुर? त्यति बेला त कस्तो लाग्छ नि आफ्नो चोर दियो भन्दा है। आफैले चोर्दैछ भने केही जस्तो पनि लाग्दैन। तपाईँले अर्काको नयाँ जुत्ता टिप्दै है, कतै गएको बेलामा चर्चमा बाहिर खोलिरहेको, नचोर भनेको के हुन्छ, बाहिर निस्क्यो, आफ्नो जुत्ता त पुरानो छ, मनै परेन, उसलाई के गर्यो, नयाँ जुत्ता लगाएर फर्किन्छ घर अर्को पालि। त्यो हराउने मान्छेलाई कस्तो हुन्छ, रमाइलो हुन्छ, हुँदैन नि। अनि ल नै छैन त। अन्त आजको दिनमा मान्छेले के गर्दैछ, देयर इज नो ल भन्छ त मान्छेले, के जे आयो त्यही गर्दैछ, ल नै छैन, ल नै छैन। दुःख लाग्दो कुरा हो, दुःख लाग्दो कुरा हो यो। किन? बिकज देयर इज नो ल। थुप्रो जना सेवक सेविकाको छोराछोरीहरू के छ आज यति साह्रो बिग्रेर हिँडिरहेको छ, दुःख लाग्दो कुरा हो यो चाहिँ नि। आमा बाउको सेवकामा एउटा ठुलो धब्बा चोट लाग्ने कुरा पनि हो। हामीले ललाई सिकाउनु पर्छ हाम्रो छोराछोरीलाई। तिमीले सिकाइ नानी हो, सिकायो ललाई, किनभने नि एक दिन नि शैतानले भत्काउनुको लागि सजिलो छ। सेवकको छोरालाई पक्रिन्छ, छोरीलाई पक्रिन्छ, अनि के बनाइन्छ, लथालिङ्गै बनाइन्छ। कतिजना सेवकको छोराछोरीहरू नि ठुलो सहरमा केटा केटी बनेर बसिरहेको छ, केटी केटी विवाह गरेर बसिरहेको छ। दुःख लाग्दो कुरा हो। पापको ज्याला चाहिँ मृत्यु हो, पापको ज्याला मृत्यु हो। सो ललेस भएपछि चाहिँ के हुन्छ, मान्छेले त्यस्तो कुरालाई के गर्छ, मन पराउन थाल्छ। अनि के भनेको छ,
उनीहरूले दुष्टको पनि प्रशंसा गर्छ अरे। रोमीको किताब 1 अध्यायमा गएर हामीले हेरौँ ल। रोमीको किताब 1 अध्यायमा गएर 20 हामीले पढ्नु थाल्यो भने ललेसको कुरा गरेको छ, ललेसनेसको कुरा गरेको छ। 18 देखि पढौँ न, 18 देखि। किनभने रोमी 1 को 18 लाई पढ्दैछु, खोल्नुहोस् ल सबैले। यहाँ भन्छ किनभने सत्यलाई अधर्ममा दबाई राख्ने मानिसहरूका सारा भक्तिहीनता र अधर्मको विरुद्धमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ। हेर्नुहोस् है के भन्दैछ यहाँ, सत्यलाई अधर्ममा दबाई राख्नु। ललेस भनेको चाहिँ के हो? सत्यलाई अधर्ममा दबाई राख्नु हो नम्बर 1, सत्यतालाई। तर उसलाई सत्यता थाहा छ, तर उसले के गर्छ? अधर्ममा दबाई राख्छ, नम्बर 1। नम्बर 2 ललेसनेस भनेको चाहिँ नि सबै सारा भक्तिहीनता पनि भनेको, गडलेसनेस। उनीहरूको जीवनबाट उनीहरूले गडलाई निकालिदिन्छ, परमेश्वरलाई निकालिदिन्छ। हाम्रो नि चर्च लाइफ र नि प्राइभेट लाइफ हुँदैन, किनभने परमेश्वर के हुनुहुन्छ? सर्वव्यापी हुनुहुन्छ। सर्वव्यापी भने के हो? जहाँ पनि हुनुहुन्छ प्रभु। सो त्यसले गर्दाखेरि मेरो चर्च लाइफ र प्राइभेट लाइफ छ, अर्को छैन नि। प्रभु कि चर्चमा मात्रै हुनुहुन्छ? प्रभु त जहाँ पनि हुनुहुन्छ त। सो भन्नुभन्दा मेरो भक्ति चाहिँ चर्चमा मात्रै सीमित हो? हजुर होइन नि, प्रभु त जहाँ पनि हुनुहुन्छ। जब एउटा मान्छेले पाप गर्छ नि, पवित्र आत्मालाई के हुन्छ? सन्ताप हुन्छ। किन? त्यो मान्छे के हो? पवित्र आत्माको मन्दिर हो, पवित्र आत्माको मन्दिर हो। एउटा मान्छेले के चर्चको सभाको बीचमा बेविचार गर्छ? हजुर त्यो मान्छेले बेविचार गर्नु भने कहाँ गर्छ? हजुर हजारमा लुकेर एक्लो ठाउँमा गर्छ नि। तर पवित्र आत्मा त्यहाँ हुनुहुन्न। पवित्र आत्मा त्यहाँ हुनुहुन्छ नि, झन् उसले त के गर्दैछ? पवित्र आत्माको मन्दिरलाई उसले के गर्दैछ? डिस्ट्रोय गर्दैछ। पवित्र आत्मालाई सन्ताप हुँदैन, हुन्छ नि। सो उनीहरूले के गर्छ? दे विल ट्राई टु क्याटेगोराइज। सो तिमी के हुनु? सन्डे है, यो डे तिमी राम्रो हुनु, अरू बेला चाहिँ के गर्नु? गडलेसनेस। उनीहरूले सारा भक्तिहीनता र अधर्म भनेको ललेस भनेको, ललेसनेस। तिनीहरूको विरुद्धमा चाहिँ नि स्वर्गबाट क्रोध प्रकट भएको छ भनेर बाइबलले भनेको छ। त्यो क्रोध चाहिँ नि मान्छेको हुँदैन, त्यो चाहिँ स्वर्गबाट क्रोध प्रकट भएको छ। अब हेर्नुहोस् न, म तल पढ्दै जान्छु छिटो छिटो। यहाँ भनेको छ किनकि उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनिएका कुराहरूबाट थाहा पाएर उहाँको कामद्वारा बुझ्न सकिने र छर्लङ्गै देखिने भएको छ र यिनीहरूलाई कुनै किसिमको बहाना छैन। संसारको नि कुनै मान्छेलाई पनि बहाना छैन, कसैलाई पनि बहाना छैन। मैले सुसमाचार पाइन, गस्पेल पाएन भनेर छैन। किनभने त्यो सबै कुरा के छ? सृष्टिलाई हेर्ने बित्तिकै मान्छेलाई थाहा पाइहाल्छ अरे। किनभने परमेश्वरलाई चिनेर पनि तिनीहरूले न त परमेश्वरलाई गर्नुपर्ने महिमा गरे, न धन्यवाद नै चढाए, तर तिनीहरू आफ्नो विचारमा बेखम्मा भए र तिनीहरूको बेहोसी हृदय अँध्यारो भयो। बुद्धिमान छु भनेर तिनीहरू मूर्ख भए र अविनाशी परमेश्वरको महिमालाई तिनीहरूले विनाशी मानिस, चराग, सुरुङ्गी, चार खुट्टे जीवित जीवात र घस्रने जन्तुको मूर्तिको रूपमा परिवर्तन गरे। यसकारण परमेश्वरले तिनीहरूका हृदयको अभिलाषा, तिनीहरूका शरीर तिनीहरूको आफैमा अपमान होस् भनेर अपवित्रतामै छोडिदिनु भयो। किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटमा परिवर्तन गरे र सदा सर्वदाको परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टिको पूजा गरे। आमेन। यसैकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूको नीच अभिलाषाको निम्ति छोडिदिनु भयो, किनकि तिनीहरूका स्त्रीहरूले पनि आफ्नो स्वाभाविक व्यवहारलाई अस्वाभाविकतामा परिवर्तन गरे। हेर्नुहोस् है, ललेसनेसको अघि मैले फर्स्टमा इक्जाम्पल दिएँ नि ललेसनेसको। अनि यहाँ के भन्दैछ? त्यसरी गरे अरे। र त्यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर कामुकतामा एक दोस्रोतिर जलेर पुरुषहरूले पनि पुरुषहरूसितै निर्लज्ज काम गरे र आफ्नो कसुरको उचित दण्ड पाए। सो परमेश्वरले नि त्यस्तो बनाउनु भएको रहेछ, होइन रहेछ नि? त्यो काम त के रहेछ?
दण्डनीय रहेछ। तर तिमीले ललाई नै निकाल्दैौ नि, त्यो कुरा के लाग्छ? सही लाग्छ। लभ, परमेश्वरले के गर्नु भनेको छ? लभ गर्नु भनेको छ, प्रेम गर्नु भनेको छ। परमेश्वरले नै यस्तो बनाउनु भने, परमेश्वरले बनाउनु भएको हो रहेछ, होइन नि? यो कुरा कहाँ भेटाउनुहुन्छ तपाईँले? लमा भेटाउनुहुन्छ। तिनीहरूले परमेश्वरलाई चिन्ने इच्छा नगरेको हुनाले यसरी अनुचित काम गरून् भनेर परमेश्वरले तिनीहरूलाई बेकाममा मनको तुल्याएर छोडिदिनु भयो। सबै अधार्मिकता, दुष्टता, लोभ, द्वेषले भरिएका, डाहा, हत्या, झगडा, छल, ईर्ष्याले पूर्ण भएका, अर्काको चर्चा गर्नेहरू, कुरा काट्नेहरू, परमेश्वरलाई घृणा गर्नेहरू, अपमान गर्नेहरू, घमण्डीहरू, अभिमानीहरू, दुष्ट कुरा अजमाउनेहरू, आमा बाबुलाई नमान्नेहरू, बेसमझकाहरू, करार भङ्ग गर्नेहरू, स्वाभाविक स्नेह रहितकाहरू, निर्दयहरू, यस्ता यस्ता काम गर्नेहरू मृत्युका योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जानेर पनि तिनीहरूले यस्तो काम मात्र होइन तर यस्ता गर्नेहरूलाई पूर्ण सहमति पनि दिन्छ। अघि हामीले के पढ्यौं? व्यवस्थाहीन मान्छेले चाहिँ दुष्टहरूको के गर्छ अरे? प्रशंसा गर्छ। यस्तो काम गर्नेलाई तिनीहरूले के गर्छ? पूर्ण सहमति दिन्छ। ललेसनेस भनेको चाहिँ त्यस्तो हुन्छ। व्यवस्थाहीनता भनेको चाहिँ त्यस्तो हुन्छ। सो जब पनि एउटा मान्छे ललेस हुन थाल्छ हो, यस्तो कुराहरूले कहिले पनि एड्रेस गर्दैन। बरुभन्दा परमेश्वरको व्यवस्थाकोले के गर्छ? विरोध गर्छ। आज व्हाट आर यु फलोइङ? तपाईले कस्तो विचारलाई पछ्याउँदै हुनुहुन्छ? कस्तो विचारलाई पछ्याउँदै हुनुहुन्छ? किन संसार चाहिँ नि आज यो विचारले यति साह्रो प्रशस्त मात्रामा भरिएको छ, प्रशस्त मात्रामा भरिएको छ। यहाँ हेर्नुहोस्, यो कुरा चाहिँ मैले भनेको होइन, रोमीको किताब 1 अध्यायले भनेको छ। कस्तो विचार यो सबै कुरा अहिले रोमीको किताब 1 अध्यायलाई तपाईले पढ्नु हुँदाखेरि यहाँ सबै परमेश्वरको व्यवस्थाको कुरा गरेको छ, परमेश्वरको लको कुरा गरेको छ। अनि यो मान्छेहरूले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ यस्ता मान्छेहरूले चाहिँ परमेश्वरको धार्मिक विधान कहाँ छ? हजुर, केमा छ? परमेश्वरको व्यवस्थामा छ नि परमेश्वरको धार्मिक विधान। याद राख्नुहोस् है, परमेश्वरको धार्मिक विधान चाहिँ केमा छ भन्दाखेरि चाहिँ इट इज इन द ल, गॉड्स राइचियस डिक्री भनेको छ त्यसलाई। डिक्री भनेको के हो? इट्स अ पार्ट अफ ल। ल भित्र 7 वटा आयाम छ। परमेश्वरको वचनभित्र व्यवस्था छ, डिक्री छ, अर्डिनेन्सेस छ, स्ट्याच्युट छ, वर्ड छ, प्रमिस छ, कमान्डमेन्ट छ। सो के छ? यो 7 वटा आयाम छ परमेश्वरको वचनभित्र। सो परमेश्वरको राइचियस डिक्रीलाई चाहिँ यिनीहरूले के गर्छ अरे? जान्दैछ अरे। अनि तर उनीहरूले के गर्छ? उनीहरूले जानी पनि यस्तो घिनलाग्दो काम गर्नेहरूलाई चाहिँ उनीहरूले एप्रुभल गर्छ। किनभने उसको आफ्नै जीवनबाट उसले के गरेको छ? व्यवस्थालाई हटाइदिएको छ। व्यवस्थालाई उसले आफ्नै जीवनबाट हटाइदिएको छ। आफ्नै जीवनबाट उसले व्यवस्थालाई हटाइदिएको कारणले गर्दाखेरि चाहिँ के भयो? ऊ आफै त व्यवस्थाहीन छ, तर व्यवस्था नमान्ने मानिसहरूलाई पनि उसले के गर्छ? प्रशंसा गरिरहेको हुन्छ। व्यवस्था नमान्ने मानिसहरूलाई पनि उसले उचालिरहेको हुन्छ, माथि उचालिरहेको हुन्छ। सो आज हामी कस्तो छौँ हो? हामी चाहिँ कस्तो छौँ? तपाईँले केलाई पछ्याउँदै हुनुहुन्छ? तपाईँले कस्तो विचारलाई? मानिसहरूले के भनिरहेको छ आजको दिनमा? अब व्यवस्था छैन, सिद्धियो। प्रभु यीशु ख्रीष्टले क्रुसमा सिद्धियो भनेको चाहिँ सिद्धियो अरे सबै। त्यसो भने त अब हामीलाई किन बाइबल पनि चाहिन्छ त? अब किन बाइबल पढ्नु पर्यो? सबै त सिद्धियो। तपाईँ सबै सिद्धिएपछि बस्नुहुन्छ त्यहाँ? हजुर, तपाईँको के भने कलेज पढिसकेर अब तपाईँले ग्रेजुएसन गरिसकेर भोलि फेरि तपाईँ जान्नुहुन्छ कलेज, जान्नुहुन्छ स्कुल पढिसकेपछि जान्नुहुन्छ फेरि स्कुल। हजुर, के हुन्छ? तपाईँ पास आउट भएर पनि गयो भने के हुन्छ? के भन्छ तपाईँलाई? ए यो भाइ यो बहिनीको अलिकति अब दिमागी अवस्था राम्रो छैन रहेछ, अन्त सबै सिद्धियो भन्छ। हामी किन जान्नु प्रभुको भवनमा? वाइ शुड वी गो? किन बाइबल पढ्नु? सबै त सिद्धियो अन्त, सबै त सिद्धियो। सो यस्तो किसिमको विचारहरू नै आज, यस्तो किसिमको निम्न विचारहरू मान्छेले फ्लोट गर्दैछ। किन?
किनभने त्यो मान्छेको दुष्टता कप्टी गरेको त्यो चाहिँ कप्ट्याइ हो, त्यो चाहिँ कप्टीपना भन्छ त्यसलाई चाहिँ। किनभने उसले परमेश्वरको धार्मिक विधानलाई जानेर परमेश्वरलाई दिनुपर्ने महिमा दिएन, आफैले पनि दिँदैन। तर के गर्छ, उसले त्यसलाई अरू कुराहरूसँग साटेको छ भनेको छ, अरू कुराहरूसँग साटेको छ। जुन कुरा चाहिँ के हो, त्यो चाहिँ के हो, त्यो चाहिँ ईश्वर होइन, ईश्वर होइन। शैतानले जहिले पनि रिप्लेसमेन्ट ल्याइदिन्छ, ललाई रिप्लेस गर्न थाल्छ। जसरी के गर्यो, जसरी त्यो ललाई केले रिप्लेस गर्यो, ट्रु प्रोफेटलाई राजा आहाबको समयमा केले रिप्लेस गर्यो, फल्स प्रोफेटले रिप्लेस गरेको छ। रिप्लेसमेन्ट थ्योरी भन्छ त्यसलाई। अनि के हो, मान्छेलाई त त्यो फल्स प्रोफेट नै मजा आउन थाल्यो। किन फल्स प्रोफेटले जति गल्ती गर्यो भने पनि के गर्थ्यो, प्रशंसै गर्थ्यो, प्रशंसा गर्थ्यो। त्यहाँ चाहिँ नि त्यो टेम्पल प्रिस्टको बदली चाहिँ टेम्पल प्रिस्टेसहरू पस्यो, जोहरू चाहिँ प्रस्टिट्युटहरू थियो। त्यो कुराहरू आउन थाल्यो। अब मान्छेलाई सान्त्वनाको अर्को तरिकाहरू दिन थाल्यो, जो चाहिँ पापसँग सम्बन्धित थियो। सबैलाई मजा आइरहेको थियो, एभ्रीबडी वाज ह्याप्पी। एउटा मान्छे मात्रै अनह्याप्पी थियो, एलिया मात्रै अनह्याप्पी थियो। अरू सबैजना के थियो, चलिरहेको छ, मजा आइरहेको छ, पानी परिरहेको छ। इजरायलीहरूले प्रभुलाई खोजेको पनि के कारणले गर्दा हो, पानी रोकेर मात्रै खोजेको। अनिकाल नपरिन्जेलसम्म त उनीहरूलाई मतलब थिएन। तर त्यहाँ उभियो नि एकजना, एउटा ट्रु प्रोफेट उभियो। त्यो ट्रु प्रोफेटको विरुद्धमा के थियो, एउटा ठुलो दल नै उभिएको छ, ठुलो दल उभिएको छ। आज जब पनि एउटा मान्छेले ललाई, परमेश्वरको ललाई नि, परमेश्वरको ललाई लिएर उभिन्छ नि, त्यसको विरुद्धमा उठ्ने विरोधीहरूको दल चाहिँ ठुलो हुन्छ, ठुलो हुन्छ। किनभने ललेसनेसमा उनीहरू बाँच्न पाइरहेको हुन्छ। तर बाइबलमा लेखेको छ, स्वर्गबाट क्रोध प्रकट हुन्छ परमेश्वरको। यो कसैलाई तर्साउने वचन होइन, दिस इज रिटन इन द वर्ड अफ गड। यो यसो भन्ने बित्तिकै के भन्छ, न्याय बोलेको, तर्साको, डराको। प्रभु यीशु ख्रीष्टले आएर के भन्नुभयो, पश्चाताप गर। यदि यूहन्नाको मेसेज के थियो, यदि तिमीले पश्चाताप लायकको फल फलाएनौ भने चाहिँ बन्चरो चाहिँ केमा परिसकेको छ, रुखको फेदमा परिसकेको छ, मार्किङ भइसकेको छ। तपाईँलाई देख्नु भएको छ, रुख काट्नुभन्दा अगाडि के गर्छ, मार्किङ गर्छ, रुखमा दाग लगाएको हुन्छ। त्यसको मतलब चाहिँ के हो, यो रुख काट्नेवाला हो भनेको। मार्किङ लगाएको चाहिँ काटेको छैन, त्यसै भनेको। बन्चरोको फेद चाहिँ, बन्चरो चाहिँ रुखको फेदमा परिसकेको छ, मार्किङ भइसकेको छ। तर यदि इफ यु बियर द फ्रुट अकर्डिङ टु रिपेन्टेन्स, पश्चाताप लायकको तिमीले फल फलाउँछौ भने चाहिँ त्यो चाहिँ के छ, त्यो चाहिँ परमेश्वरको लागि ग्रहण योग्य छ। अनि तपाईँ र मैले आजको दिनमा ललाई सिक्दैछ, परमेश्वरको व्यवस्थालाई। यो हितोपदेशको कुरालाई पढ्दैछु मैले, अरू कुरा छोडिदिएको। अरू ल भने त अहिले मान्छेहरूलाई तारा किट्न थाल्छ धेरैजनाले। तर हितोपदेश 28को 4 पदले के भन्दैछ, यो वचनलाई हेर्यो भने परमेश्वरले ललेसनेस मान्छेलाई चाहिँ के भन्नु हुँदो रहेछ, वाट हेज द स्पिरिट अफ द लर्ड टु टेल। परमेश्वरको आत्माले चाहिँ के भन्दै हुनुहुन्छ, जसले चाहिँ व्यवस्थालाई त्याग्छ त्यसले चाहिँ दुष्टहरूको प्रशंसा गर्छ। अर्को दोस्रो पत्रुस 2 अध्यायमा नि एउटा मजाको वचन लेखेको छ, 2 अध्यायको 19, 20, 21 तिर हामी पढौँ ल। दोस्रो पत्रुस 2 अध्याय खोल्नुहोस् सबैले। यसो भनेर लेखेको छ, 19 पददेखि 19 verse 19 सबैले हेर्नुहोस् है। दोस्रो पत्रुस 2 अध्यायको 19 पद, 2 अध्यायको 19 पदमा के भन्दैछ, तिनीहरू आफै विनाशका दास भइकन उनीहरूलाई स्वतन्त्रताको प्रतिज्ञा गर्दछन्। आफै चाहिँ केसको दास छ, विनाशको दास छ। जसले चाहिँ ललाई मान्दैन, कहाँबाट न्याय प्रकट भएको छ, स्वर्गबाट न्याय प्रकट भएको छ भनेर उनीहरू आफै चाहिँ केसको छ, दास चाहिँ वास्तवमा विनाशको दास छ। तर अरूहरूलाई चाहिँ केसको प्रतिज्ञा गर्छ अरे, स्वतन्त्रताको। तपाईँले कुन चाहिँ विचारलाई पछ्याउँदै हुनुहुन्छ, यस्तो विचारहरूलाई पछ्याउँदै हुनुहुन्छ जोहरू चाहिँ आफै विनाशको दास छ। तर अरूहरूलाई चाहिँ स्वतन्त्रताको तपाईँले प्रतिज्ञा गर्दै हुनुहुन्छ। आफै चाहिँ विनाशको दास छ तर स्वतन्त्रताको। हामीले हेर्नुपर्छ हामीले केलाई पछ्याउँदैछौँ,
कस्तो विचारलाई हामीले पछ्याउनेछौँ। जुन चाहिँ मान्छे आफै विनाशको दास छ तपाईँले त्यसलाई पछ्याउनु भयो भने चाहिँ के हुन्छ, तपाईँ खाल्डामा पुग्नुहुन्छ। त्यो विचारसँग तपाईँ त्यो विचारले गर्दाखेरि तपाईँ पुग्नुहुन्छ खाल्डामा। तिनीहरू आफै विनाशका दास भए उनीहरूलाई स्वतन्त्रताको प्रतिज्ञा गर्दछन्, किनभने जुन कुराले मानिसलाई जित्छ मानिस त्यसैको दास बन्नेका हुन्छन्। सो के भयो, अब जुन कुराले मान्छेलाई जित्छ, आज हामीलाई खराबीले जित्छ भने चाहिँ हामी के हुन्छौँ, त्यो खराबीको दास बन्नेको हुन्छ। 18 पदमा पढ्नुहोस् त, त्यसकै 18 पदमा के भनेको छ, उनीहरूले चाहिँ कस्तो मान्छेहरूलाई फसाउँछ अरे। कस्तो मान्छेलाई फसाउँछ भन्दाखेरि चाहिँ यसरी लेखेको छ, किनकि व्यर्थका हड्डी कुराहरू उच्चारण गर्दै भ्रममा रहनेहरूबाट उम्कन लागेकाहरूलाई तिनीहरूले आफ्नो लालसाहरूले शरीरका कुइच्छामा लोभ्याउँछ भन्दैछ। अब यहाँ के भन्ने, यो इङ्ग्लिसमा यसरी लेखेको छ, फर स्पिकिङ लाउड boast of folly, they entice the sensual passion of the flesh who are barely escaping from those who live in error. त्यो मान्छे चाहिँ अघि गल्तीमा जिरहेको थियो, त्यो मान्छे उम्किनु मात्रै आँटेको थियो, तर तिनीहरूलाई नै त्यसले के गर्छ, फसाउँछ। सो के भन्नु भन्दा चाहिँ जुन चाहिँ मान्छे चाहिँ नयाँ छ, जुन चाहिँ मान्छे चाहिँ कुरा बुझेको छैन, उनीहरू त हेल्प चाहिएको थियो वास्तवमा, तर उनीहरूले तिनीहरूलाई फसाउँछ ललेसनेसको। अनि केसको स्वतन्त्र केसको प्रतिज्ञा गर्छ अरे, फ्रिडमको। तर उनीहरू आफै दासत्वमा छ। त्यो दासत्वको साइन चाहिँ के भन्नुहोस् न, झुट छ उनीहरूको बिचमा, उनीहरूको बिचमा बेविचार छ, उनीहरूको बिचमा अश्लीलता छ, त्यो कुरालाई कहिले पनि एड्रेस गर्दैन। उनीहरूको बिचमा लालचीपन छ, अघि हामीले हेर्यो नि रोमीको किताब अनुसार उनीहरूको बिचमा के छ, झुट, छल, लालच, यो सबै कुराहरू चाहिँ उनीहरूमा अलरेडी छ। त्यो कुरालाई चाहिँ कहिले पनि उनीहरूले एड्रेस गर्दैन। दुष्टता छ, यहाँ लेखेको छ नि 28 पदमा रोमीको किताब। अब त्यो चाहिँ के हो भनेर चेक गर्नुको लागि यहाँ दिएको छ, रोमीको किताब 1 अध्यायको 1 अध्यायको 29 र 31 पदसम्म गएर हामीले हेर्यो भने नि त्यहाँ 21वटा सिम्टम्स दिएको छ, 21 वटा सिम्टम्स। जस्तो कि के रहेछ भन्दाखेरि चाहिँ नम्बर 1 अधार्मिकता, दुष्टता, लोभ, आरिस, द्वेष, हत्या, झगडा, छल, ईर्ष्याले पूर्ण, अर्काको चर्चा गर्नेहरू है, काम नै गर्दैन। उसले के गर्छ, अर्काको मात्रै चर्चा गरिरहन्छ। तिम्रो काम गर न, तिम्रो अगाडि प्लेटमा जे छ तिम्रो त्यो खाऊ, काम गर तिम्रो। तर के गर्छ, आफू पनि गर्दैन, आफू पनि जान्दैन, भनेको पनि मान्दैन भने जस्तै के छ, चर्चा मात्रै गरिरहेको छ है, यो यस्तो त्यस्तो। तिमीले कहिले त्यो एउटा बेविचारीलाई फर्कायो, कहिले तिमीले एउटा ड्रग एडिक्टलाई सुधार्यो, कहिले चाहिँ तिमीले त्यो सकसमा परिरहेकोलाई गएर तिमीले ऋणबाट छुटायो, कहिले चाहिँ तिमीले मान्छेलाई यो पाप हो भनेर भन्ने आँट गर्यो, कहिले चाहिँ यो भाइ यो बेविचार गर्नु हुँदैन भनेर भन्यो। त्यो नगरेर चाहिँ गर्नेलाई पनि उसले के गरिरहन्छ, निन्दा गरिरहन्छ। मान्छेको त्यस्तै स्वभाव छ नि, यिनीहरूको त बाहिरबाट पुरा आउँछ, यिनीहरूको त त्यो फेरि विश्वासको वचन चाहिँ प्रचार गर्छ। मलाई अचम्म चाहिँ त्यो लाग्छ क्या, मान्छेले विश्वासको कुरा गर्छ, विश्वासमा जियो भने चाहिँ अर्को मान्छे विश्वासमा जिएर भयङ्कर हुन्छ, फेरि उसले नै फेरि अर्को पल्ट के भन्छ, बाहिरबाट आएको भने कुन चाहिँ कुरा पत्याउनु, उसकै कुरा नै ठिक छैन, त्यसो भए विश्वासले काम गर्दैन। त्यसो भने विश्वासको प्रचार नै गर्नु छोड्नु पर्यो नि। कि त्यसो भए अस्ति विश्वासको प्रचार गरेपछि झुटा थियो तिमीले गरेको। धेरैपल्ट नि मान्छेहरू यो कुरामा फोकस नै गर्दैन, अर्काको चर्चा गर्छ, कुरा काट्छ, परमेश्वरलाई घृणा गर्छ, अपमान गर्ने, घमण्डीहरू, दुष्ट कुरा अजमाउनेहरू, आमा बाउको कुरै मान्दैन, त्यो कुरालाई एड्रेस नै गर्दैन। बेसमाजकाहरू, उसले के भन्दैछ आफूलाई पनि थाहा छैन, आफूले जे भन्दैछ त्यसको टुप्पो न फेदको कुरा गरिरहेछ। बेसमाजकाहरू भनेको छ बाइबलमा, करार भङ्ग गर्नेहरू, परमेश्वरको ललाई के गर्नेहरू, भत्काउनेहरू, स्वाभाविक स्नेह रहितकाहरू, उनीहरूको नेचुरल लभ नै छैन। त्यहाँ के छ, त्यो कुरालाई चाहिँ कहिले एड्रेस गर्दैन, त्यसलाई चाहिँ छोपछाप पारिराख्छ। अनि के छ, यिनीहरू निर्दयी छ, यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छ भनेर थाहा छ उसलाई, तर भए पनि उसले केही गर्दैन। सो हामीले बुझ्नुपर्छ ललेसनेसको सिम्टम चाहिँ नि यहाँ छ। दे विल नेभर एड्रेस अल अफ दिस। कहिले पनि यस्तोलाई
एड्रेस गर्दैन, तर उनीहरू के गर्न थाल्छ, सत्यको विरुद्धमा झुट बोल्न थाल्छ। किनभने उसको मनमा के छ, डाह छ। याकुबको किताब 3 अध्यायमा भनेको छ, तिम्रो मनमा कठोर इबी छ भने सत्यको विरुद्धमा झुट नबोल। 3 हो कि 4 अध्यायमा भनेको छ, त्यहाँ भनेको छ सत्यको विरुद्धमा झुट बोल्नेहरू पनि हुन्छ। किन? उसलाई आरिस लाग्यो। परमेश्वरको व्यवस्थाले चाहिँ हामीले जान्यो भने चाहिँ परमेश्वरको व्यवस्थाबाट हामीलाई सफलता आउँछ हाम्रो जीवनमा। 3को 14मा के भनेर लेखेको छ, याकुबको किताब 3 अध्यायको 14 पदमा भन्दैछ, तर तिमीहरूको हृदयमा कठोर इबी र विरोध छ भने घमण्ड नगर र सत्यको विरुद्धमा झुट नबोल। सत्यको विरुद्धमा झुट बोल्ने हामी बन्नु हुँदैन। सत्य चाहिँ के हो? परमेश्वरको वचन हो, परमेश्वरको ल हो। त्यसको विरुद्धमा झुट बोल्ने हुनु हुँदैन। नत्र भने हामी के हुन्छौँ? सत्यको विरुद्धमा झुट बोल्छौँ। सत्यको विरुद्धमा परमेश्वरको वचनलाई दिइकन हामीले के गर्छौँ? रङ कुराहरू प्रचार गर्न थाल्छौँ। रङ कुरा अस्ति मैले तपाईँलाई इक्जाम्पल दिँदै थिएँ नि गलातीको किताबबाट। गलातीको किताबको ब्याकग्राउन्ड नै नबुझिकन एकजनाले लेखेछ कि यो सबै कुराहरू चाहिँ के हो, तिम्रो दिनहरू, ऋतुहरू, चाडहरू मान्छ, मैले गरेको परिश्रम त व्यर्थै भयो। लेवीको किताब 23 अध्यायसँग कम्पेयर गर्दैछ। अनि परमेश्वरको वचनलाई त पावलले नै तुच्छ भनेको, निम्न कुराहरू भनेको जस्तो बनाइदिएछ। उसलाई थाहै छैन उसले के भन्दैछ, उसलाई थाहा छैन। अन्त इफ यु आर फलोइङ सच अ थिङ, यस्तो कुरालाई तिमीले फलो गर्दैछौ भने के हुन्छ, तिमी खाल्डामा पर्छौ। किनभने त्यो भन्ने मान्छेलाई पनि थाहा छैन उसले के भन्दैछ, उसलाई थाहै छैन, त्यसको ब्याकड्रप नै थाहा छैन। कसलाई के लेखेको, कसरी लेखेको हो, एउटा प्यागन चर्च भनेको के हो उसलाई थाहै छैन। तर उसले के गर्छ, परमेश्वरको वचनको बीचको टुक्राहरू टिपिकन गलत प्रकारले प्रचार प्रसार गर्छ। हेर्नुहोस् है, सो व्यवस्थाहीन मान्छेले चाहिँ के गर्छ अरे, त्यस्तोको चाहिँ के गर्छ, खुब प्रशंसा गर्छ। अब तपाईँलाई व्यवस्था थाहा छैन भने त्यस्तोको चाहिँ तपाईँलाई के लाग्छ, भयङ्कर लाग्छ। आमा क्या भने नि, क्या भन्यो। तर के गर्दैछ, उसले परमेश्वरको काममा सहयोग होइन, परमेश्वरको काममा बाधा गरिरहेको हुन्छ। जबकि उसकोमा क्षमता थियो, जबकि परमेश्वरले उसलाई उठाउनु भएको थियो। हाम्रो जीवनमा पनि यदि हामी ललेस हुन थाल्यौँ भने नि हामीलाई त्यस्तो कुराहरू सही लाग्न थाल्छ। ललेस, अब किनभने व्यवस्थाले चाहिँ जहिले पनि मलाई पाप देखाउँछ, व्यवस्थाले मलाई जहिले पनि पाप देखाउँछ। सो त्यो पापलाई नै हटाइदियो भने चाहिँ, त्यो पाप देखाउने कुरालाई हटाइदियो भने चाहिँ पाप नै रहँदैन। बत्ती बाल्दाखेरि चाहिँ त्यो कोठाको सबै मैला देख्छ भनेर चाहिँ बत्ती बाल्नु छोड्यो भने चाहिँ के हुन्छ, त्यहाँ मैला थुप्रिन्छ। मैला मात्रै थुप्रिँदैन, त्यहाँ के हुन्छ, रोग पनि थुप्रिन्छ, बिमार पनि थुप्रिन्छ। तर उज्यालो आउँदाखेरि के हुन्छ, परमेश्वरको लले चाहिँ के गर्छ, ज्योति ल्याउँछ। परमेश्वरको लले चाहिँ के गर्छ, ज्योतिलाई चम्काउँछ भनेको छैन। परमेश्वरको अनफोल्डिङ अफ द वर्ड ब्रिङ्स द लाइट भनेको छ। तपाईँको ललाई जब अनफोल्ड गर्न थाल्छ, खोल्न थाल्छ, त्यसलाई प्याक गरेर राखिरहेको छ, तर त्यसलाई खोल्दै जाँदाखेरि के हुन्छ, भित्रको ज्योति बाहिर बल्न थाल्छ, चम्किन थाल्छ। त्यो ज्योतिलाई मान्छेले नि नचम्कोस् बाल्न भनेको छ। त्यो ज्योति नचम्कोस् भनेर चाहिँ संसारको देवले चाहिँ के गर्दैछ अरे, अविश्वासीहरूको हृदयमा आँखामा केलाई देख्छ, पट्टीलाई देख्छ। त्यो अविश्वासी भनेको नि अरू अन्य मित्रहरूको कुरा गरेको होइन, परमेश्वरको ललाई विश्वास नगर्ने मान्छेहरू भनेको। तिनीहरूको आँखामा चाहिँ के लागेको छ, पट्टी लागेको छ। दे विल नट बिलिभ द ल अफ द लर्ड। अन्त के भयो, आँखामा पट्टी लागेपछि त रुममै बत्ती बाल्यो भने उसले देख्दैन, उसको कस्टमाइज ब्लाइन्डनेस हो। उसले चाहिँ देख्दैन, अरू सबैले देख्छ, सबैले देख्छ। अनि तपाईँले चाहिँ अब त्यो आँखामा पट्टी लागेको व्यक्तिलाई चाहिँ फलो गर्दै हुनुहुन्छ भने चाहिँ के हुन्छ होला तपाईँको अवस्था। तपाईँले देखिराख्नु भएको छ, तर भए पनि तपाईँ यस्तो मूर्ख बनिँदै हुनुहुन्छ कि तपाईँले चाहिँ पट्टी लागेको मान्छेलाई चाहिँ फलो गर्दै हुनुहुन्छ। हाम्रो जिम्मा हो, हामीले प्रार्थना गर्नुपर्छ, वी हेभ टु प्रे। बाइबलमा भनेको छ, तर जसले व्यवस्थालाई पालन गर्छ, हितोपदेश 28को 4 पदमा भनेको छ, बट दोज हु किप द ल स्ट्राइभ अगेन्स्ट देम। अहिले मैले भनेको कुरा नि, यो जुन चाहिँ तपाईँलाई भने यो उदाहरणहरू चाहिँ
कसैको विरुद्धमा बोलेको होइन, तर बाइबलले भन्दैछ यदि तिमीले व्यवस्था जान्दैछौ भने तिनीहरूको तिमीले विरोध गर्छौ भनेको छ नि त। त्यसरी लेखेको छ हितोपदेश 28 को 4 पदमा। व्यवस्था के भन्दैछ, जुन चाहिँ मान्छेले व्यवस्थालाई अवहेलना गरेको छ त्यसले दुष्टको प्रशंसा गर्छ, तर जसले व्यवस्थालाई पालन गर्छ तिनीहरूले के गर्छ, तिनीहरूको विरोध गर्छ भनेको छ। तिनीहरूको विरोध गर्छ। सो हामीले नि चुपचाप बसेको कारणले गर्दा चुपचाप होइन नभन। कतिजना मान्छेको त्यही प्रब्लम छ। एलियाले के गर्यो, विरोध गर्यो। राजा आहाबलाई गएर के भन्यो, तैँले गर्दाखेरि हो है, राजालाई तँ भन्नु भनेको होइन फेरि। तर त्यहाँ भनेको छ उसले भन्यो नि त, ऊ एउटा राजाको पोजिसनमा थियो त, ऊ प्रफेट थियो, उसले के गर्यो, चुपचाप बसेन, उसले आँट गर्यो भन्ने। त्यो आँटको मतलब चाहिँ के थियो, उसको शिर उड्ने पोजिसनमा थियो, तर ऊ चुपचाप बसेन, उसले बोल्यो। हामीले नि एभ्री टाइम बाइबलमा गएर हेऱ्यो भने नि भेटाउँछ। पहिलो राजा 18 को 18 देखि 21 पदमा गएर पढ्नुहोस्। त्यहाँ के भनेको छ, एन्ड ही एन्सर्ड, आई हेभ नट ट्रबल्ड इजरायल बट यु एन्ड योर फादर्स हाउस बिकज यु हेभ अबन्डेन्ड द कमान्डमेन्ट अफ द लर्ड एन्ड फलोड द बाल्स। पहिलो राजा 18 को 18, 19, 20। त्यहाँ के गर्दैछ, त्यहाँ उसले भन्यो, सिधै गएर भन्यो, मैले गर्दाखेरि होइन। नहेमियाको किताबमा पनि हामीले गएर हेऱ्यो भने त्यहाँ पनि भनेको छ। नहेमियाले के गर्यो, नहेमियाको किताब 13 अध्यायको 11 पदमा त्यहाँ भएको अधिकारीहरूलाई के गरेको छ, उसले हप्काएको छ। अनि उसले के भनेको छ, तिमीले किन परमेश्वरको घरानालाई त्याग्यौ। मत्तीको किताब 3 अध्यायको 7 पदमा गएर हामीले हेऱ्यो भने यूहन्नाले के गरेको छ, सदुकी फरिसीहरूलाई के गरेको छ, हप्काएको छ। यो इट इज अ कमन थिङ। बाइबलमा हामीले हेऱ्यो भने साँच्चै नै के गरेको छ, मत्तीको किताब 14 अध्यायको 4 पदमा यूहन्नाले के गर्यो, राजालाई गएर के भन्यो, तैँले तेरो भाइको पत्नी राख्नु पाउँदैनस् भन्यो। बोल्यो, ऊ नडराइ बोल्यो। इफिसीको किताब 5 अध्यायको 11 पदमा हामीलाई भनेको छ, टेक नो पार्ट इन द अनफ्रुटफुल वर्क अफ डार्कनेस बट इनस्टेड एक्सपोज देम भनेको छ। इफिसीको किताब 5 अध्यायको 11 पद खोल्नुहोस् सबैले। इफिसीको किताब 5 अध्यायको 11 पद। इफिसीको किताब 5 अध्यायको 11 पद के भनेको छ, पढ्नुहोस् त। त्यहाँ पढौँ त हामी। अन्धकारको निष्फल कार्यहरूसँग संगत नगर, तर बरु तिनीहरूको दोष देखाइदेऊ। तिनीहरूको दोष देखाइदेऊ भनेको छ। चुपचाप बस्दाखेरि चाहिँ नि त्यसले बहुत काम बिगार्छ, किनभने सत्य बोल्ने आँट नै छैन मान्छेकोमा। अनि बाइबलले भनेको छ याकुबको किताब 4 अध्यायको 17 पदले, जसले भलाइ गर्नु जानेर पनि गर्दैन त्यसलाई के लाग्छ, पाप लाग्छ। कतिजना मान्छेकोमा नि थाहा छ, तर नि उनीहरूको त्यो उच्च ओहदाहरू हल्लिन्छ भनेर नि, इमेज हल्लिन्छ भनेर सत्य बोल्ने आँट नै छैन। त्यो आँट नभएपछि चाहिँ नि परमेश्वरले दाउद जस्तो मान्छेहरू खडा गर्नुहुन्छ। लडाकाहरू त छन्, तर के गर्छ, घरमै सिङ गरेर बसिरहेको छ, किनभने दे डोन्ट हेभ करेज। उनीहरूकोमा आँट नै छैन। अझै त बाइबलमा भनेको छ, अन्तमा गएर प्रकाश किताब 21 अध्यायमा भनेको छ, डराउनेहरू कहाँ जान्छ भनेको छ, नरकुण्ड। किन चाहिँ डराउनेहरू नरकुण्ड जान्छ भनेको, किनभने उनीहरूलाई थाहा थियो सत्य के हो भनेकन। उनीहरूकोमा पावर थियो, उनीहरूले बोल्दाखेरि उनीहरूको भोइसको स्ट्रेन्थले के हुन्थ्यो, केही कुरा बदलिन्थ्यो। मान्छेहरू अन्धकारबाट ज्योतिमा आउँथ्यो, तर उसले के गर्यो, कप्टी गर्यो, उही नभनै भन्नु हुँदैन भन्दै बस्यो। बाइबलले के भन्दैछ यहाँ, बाइबलले भन्दैछ अन्धकारको निष्फल कार्यहरूसँग तिमी संगत नगर। तिमी चुपचाप बस्नु चाहिँ के हो, अन्धकारको निष्फल कार्यसँग संगत गर्नु हो। तर बाइबलले भन्दैछ, तर बरु तिनीहरूको दोष देखाइदेऊ, तर के गर, बट इन्स्टेड एक्सपोज देम भनेको छ। किनभने त्यसो गर्दाखेरि त्यो गलत काम गर्ने मान्छेको पनि होस के हुन्छ, खोलिन्छ नि, खोलिन्छ। गलत काम गर्नेको होस पनि खोलिन्छ। यो चाहिँ साँच्चै नै एउटा यस्तो समयमा हामी आजको दिनमा बाँचिरहेका छौँ। अब के भयो, परमेश्वरको व्यवस्थालाई विरोध गर्ने मान्छेहरू माथि पुगिरहेको छ।
तर सत्यतालाई थाहा पाउनेहरू चाहिँ चुपचाप मुखमा अम्ली लगाएर बसिरहेछ। यो दुःख लाग्दो कुरा हो। आज म तपाईहरुलाई भन्न चाहन्छु, हामी जतिजनाले वचन सिक्दैछौँ, हामी नि साँच्चै नै हामी परमेश्वरको व्यवस्थालाई हामी पालन गरौँ। जुन कुराहरू गलत भइरहेछ नि, गलत हो यो भन्ने हामी आँट गरौँ। विश्वास गर्नु नगर्नु त्यो मान्छेको आफ्नो आफ्नो कुरा हो, द्याट इज देयर ओन। तर भन्ने काम चाहिँ के हो, हाम्रो प्रभुले के भन्नुभयो इजरायललाई, इजरायललाई भन्नुभयो, हेर मैले तँलाई इजरायलको घरानाको के बनाएको छु, पहरादार बनाएको छु। जब पनि शत्रु आउँछ नाश गर्नलाई, त्यति बेला तैँले गएर देशवासीहरूलाई भन्नु शत्रु आउँदैछ भनिकन। अनि तैँले भनेस् र पनि उनीहरूले मानेन भने के भयो, त्यो उनीहरूको गल्ती हो। तर तैँले भन्दै भनिनस् भने चाहिँ तिनीहरूको आफ्नो पापले त मर्छ, तर त्यसको लेखा चाहिँ म तँदेखि लिन्छु भनेर प्रभुले भन्नुभयो। अनि प्रभुले हामी हरेकलाई त्यो पहरादार बनाउनु भएको छ, हरेकलाई बनाउनु भएको छ। सो त्यस कारणले गर्दाखेरि हामीले सत्यको विरुद्धमा झुट बोल्दैछ कसैले भने चाहिँ हाम्रोमा यो भन्ने आँट पनि हुनु पर्यो, त्यो सत्यको विरुद्धमा बोलेको झुट हो यो। त्यस्तो कुरालाई नि हामीले फैलाउनु पनि हुँदैन। बाइबलमा के भनेको छ, व्यवस्थाको किताब 23 अध्यायको 1 पदमा भनेको छ, तिमीले झुटो साक्षी नदिनु, गलत कुराहरू, फल्स रिपोर्टहरू नफैलाउनु भनेको छ। परमेश्वरको अगाडि घिनलाग्दो कुराहरू हो। आज हामी कस्ता व्यक्ति छौँ, व्हाट काइन्ड अफ पिपल आर वी, हामी कस्तो छौँ, हामी के कुरालाई फलो गर्दैछौँ, के कुरामा हामीमा बोल्ने आँट नै छैन। याद राखौँ है, प्रकाशको किताब 21 अध्यायले हामीलाई राम्रोसँगले भनेको छ, डराउनेहरूको भाग चाहिँ नरकुण्ड हुन्छ भनेको छ। किनभने उसले सत्यलाई के गर्न सकेन, बोल्न सकेन। उसले सत्यतालाई नबोलिँदाखेरि चाहिँ के भयो, धेरैजना मानिसहरू कहाँ पुग्यो, नरकुण्डमा पुग्यो। तर डराउनेहरू भनेको छ फर्स्टमै, डराउनेहरू, विश्वास नगर्नेहरू, परमेश्वरको ललाई विश्वास नगर्नेहरू, घिनलाग्दा ज्यानमाराहरू, बेविचारीहरू। आज बेविचारलाई एड्रेस गर्दैन, बेविचारलाई एड्रेस गर्दैन। किनभने बेविचारलाई एड्रेस गरे भने थुप्रो कुरा बन्द हुन्छ, तर सत्यतालाई बरु भने विरोध गर्छ। त्यसो गरे भने मान्छेले लाइक्स पाउँछ, वाहवाही पाउँछ, वाहवाही पाउँछ। आज परमेश्वरको कुराहरू, परमेश्वरको धनहरू मान्छेले यस्तो डरलाग्दो प्रकारले नराम्रो काम गरिरहेको छ, त्यसको कसले विरोध गर्दैन, कसले पनि विरोध गर्दैन। तर जब सत्यताको कुरा आउँछ नि, त्यति बेला चाहिँ विरोधी भएर उभिन्छ। दुःख लाग्दो कुरा हो यो। तर हामी डराउनु हुँदैन, किनभने परमेश्वरमा विश्वास गर्नेहरू चाहिँ सिंह जस्तै आँटिलो हुन्छ। तर दुष्ट चाहिँ नि कसैले नदेखे पनि भागिरहन्छ। आजको बिहानी घडी हामीले परमेश्वरको यो वचनलाई सिकेका छौँ। हामी आफ्नो जीवनमा हेरौँ, हामी कहाँ हामी आफै ललेस छौँ। प्रभुसँग हामी क्षमा मागौँ, प्रभु मेरो ललेसनेसको लागि म क्षमा माग्छु। तपाईँको लले त मलाई मेरो दोष देखाइदिएको रहेछ, मैले त्यही नै हटाउने कोसिस गरेँ, मैले त्यही मान्छेलाई हटाउने कोसिस गरेँ, मैले त्यही प्रभु तपाईँको इन्स्टिट्युसनलाई हटाउने कोसिस गरेँ। किनभने तपाईँले त मेरो जीवनको गल्ती देखाउनु भएको छ। लले चाहिँ नि दोष देखाएको राम्रो हो, हामी चाहिँ न्यायाधीश हुनु हुँदैन। आजको बिहानी घडी हामीले यो वचनलाई सिकेका छौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा आशिष दिनुभएको होस्। आमेन।